एकजना ज्योति गुरुङजीले प्रश्न सोध्नु भएको छ, म केही थोरै मात्र छोटकरीमा जवाफ माग्छु। ज्योति गुरुङजीले चाहिँ कुनै बच्चाहरूको दाँत बाहेँ 12 महिनामा अर्थात् ढिलो उम्रनु कारण के होला, एउटा छ, छोटोमा जवाब दिनु। कसै कसैलाई ढिलो उम्रिन्छ बच्चा बच्चीको, त्यस बारेमा केही थाहा छ, केही भन्न सकिन्छ? नर्मल हो कि अब्नर्मल? बेसिकली म तपाईँलाई दाँतको स्टेज अर्थात् हाम्रो फेजेस अफ टुथ इरप्सन भन्छौँ हामी टेक्निकल भाषामा, र त्यो चाहिँ हाम्रो मानिसको जीवनभर चाहिँ दुई प्रकारको किसिमको दाँतहरू हाम्रो मुखमा आउने गर्छ। पहिलो भनेको दुधे दाँत, त्यो जुन चाहिँ 6 महिनादेखि मुखमा आउन सुरु हुन्छ र 6 वर्षदेखि झर्न थाल्छ, र अर्को भनेको हामी पर्मानेन्ट टिथ भन्छौँ। पर्मानेन्ट टिथ चाहिँ 6 वर्षदेखि आउन सुरु हुन्छ र 17 वर्षसम्ममा सेकेन्ड मोलार दोस्रो बङ्गारा आइसक्छ। 17 वर्षपछि विस्डम टिथ अर्थात् तेस्रो बङ्गारा विस्डम टिथ अर्थात् बुद्धि बङ्गारा आउने गर्छ। र कुनै कुनै बच्चाहरूमा ढिलो दाँत उम्रने कारण चाहिँ वंशानुगत नै हो, यो कुनै यो अरू फ्याक्टरहरू गर्दा होइन कि वंशानुगत रिजनले नै गर्दा कसै कसैको दाँत चाँडै नै आउँदै गर्छ। जन्मनै बित्तिकै चाहिँ दाँत आएको हामीले देखिरहेका छौँ, त्यो बेला हामी चाहिँ न्याटल टुथ भन्छौँ। जन्मने बित्तिकै दुईवटा सेन्ट्रल इन्साइजर हुन्छ, दुईवटा दाँतहरू जन्मने बित्तिकै पनि देखिरहेको हुन्छ, त्यो चाहिँ एबनर्मल हो, त्यो चाहिँ डिप्लोमेन्टल डिसअर्डर भन्छौँ हामी त्यसलाई, त्यो चाहिँ एबनर्मल हो। तर त्यस्तो बेलामा चाहिँ हामीले त्यस्तो दाँतहरू चाहिँ निकाल्नुपर्ने हुन्छ, किनकि बच्चाको मुखमा जन्मने बित्तिकै दाँत छ भने ब्रेस्ट फिडिङको टाइममा ट्रमा गराउने गर्छ, त्यस भएर न्याटल टुथहरू चाहिँ हामीले चाहिँ सुरुमै निकाल्नुपर्छ, र जसले गर्दा त्यो बेबीलाई पनि ब्रेस्ट फिडिङमा सजिलो होस् र आमालाई मदरलाई पनि ब्रेस्ट फिडिङ इजिली ब्रेस्ट फिडिङ गर्न सजिलो होस्। र ढिलो दाँत उम्रने भनेको चाहिँ अरू कुनै रिजन नभएर वंशानुगत रिजन नै हो, र यो चाहिँ चाइल्डको डेभलपमेन्ट ग्रोथ फ्याक्टरमा पनि फरक पर्ने गर्छ।